नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामी वर्तमान राजनीति र अब संविधान सभाको दोस्रो चुनाव र त्यसपछि पनि देशले राजनीतिक रूपमा लिने बाटोका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग तमलोपाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हृदय त्रिपाठी र उहाँसँग हामी मधेसवादी जुन शक्तिहरू छन् उनीहरूको एकताको पनि एउटा चर्चा एकातिर चलिरहेको छ, त्यसमा पनि केन्द्रित रहनेछौँ। केही बेर मुख्यतया चुनाव कसरी हुँदैछ र यसका लागि जुन सहमतिको वातावरण यतिखेर बनेको देखिएको छ, के त्यो दिगो होला त, यसमा केन्द्रित हुनुहुन्छ। सुरुमा स्वागत गर्छु यहाँलाई। तपाईँहरू त एकदमै व्यस्त जिल्लामै रहिराख्नु भएको छ, यता हैन मोफसलमै केन्द्रित हुनुहुन्छ, आफ्नै क्षेत्रहरूमा अन्य विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ। चुनावको माहौल कस्तो बनिरहेको छ जिल्लामा चाहिँ? जनता चुनावको लागि आतुर छन्। राजनीतिक पक्षमा स्थानीय कार्यकर्ताहरू पनि आतुर छन्, प्रशासन तयार छ। के राजनीतिक विषयवस्तुले गर्दाखेरि चुनावलाई अप्ठ्यारो सुरुदेखि नै भएको हो। एउटा त हामीले संविधान सभाको यो नयाँ संविधान सभाको निर्वाचन हामी गर्न गइरहेका छैनौँ, संविधान सभाको अर्को निर्वाचन गर्न गइरहेका छौँ। त्यो भेद नबुझाएर पनि राजनीतिक दलहरूको बीचमा एउटा विवाद सिर्जना भयो, जस्तो कि सङ्ख्या कति रहने संविधान सभाको, निर्वाचन सम्बन्धी ऐनको विषयमा नयाँ प्रावधान राख्ने कि नराख्ने, थ्रेसहोल्ड लगायत नयाँ कुरा। त्यसमा हामी अल्झ्यौँ करिब 2-2.5 महिना जति। त्यो निरर्थक विवाद र बहस समय थियो, त्यसैले अल्झ्यौँ सायद। समयभन्दा पनि मलाई लाग्छ कि गरिहालिन्छ कि यो। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने संविधान सभाको अवसानपछि संविधान सभा अब गयो सधैँको लागि, सदा सर्वदाको लागि, यो घाँडो नै टर्यो भन्ने र एक थरी राजनीतिक वृत्त चाहिँ त्यसको लागि तयार थियो। हामीले संविधान सभाको अर्को निर्वाचनलाई बाध्यतावश गराएर सरकारमा रहेको हुनाले हामी त्यसलाई प्रयोग गरेकै हो। यदि यसमा मान्नुहुन्न भने हामी सरकार छोड्दैनौँ, यसमा मान्नुहुन्न भने सरकार बाध्यात्मक परिस्थिति तपाईँले त्यतिखेर त्यो सिर्जना गराइयो र संविधान सभाको अर्को निर्वाचन सम्मानित सर्वोच्च अदालतको फैसलाले पनि दिशानिर्देश गरेको हुनाले हामीले सजिलो भयो त्यसलाई अगाडि बढाउनलाई। र जब ग्यारेन्टी हुने बेलामा अब त संविधान सभाको निर्वाचन हुने भयो, एउटा गैरदलीय सरकारको पनि निर्माण हुने भयो, निर्माण भइ पनि सक्यो। त्यसपछि के न्यू खोज्न थालियो भने कहाँनिर गएर अड्काउने भन्दा अब निर्वाचनमा सुन्दरताको अन्त्य हुँदैन। चिरञ्जीवी जति सुन्दर बनाए पनि अझ सुन्दर बनाउन सकिन्छ। त्यसैले निर्वाचन प्रणालीलाई कति सुन्दर, पारदर्शी, मर्यादित बनाउने हो, त्यस विषयमा जुन निर्वाचनको एउटा विधेयकको तर्जुमा, मस्यौदाको तर्जुमा निर्वाचन आयोगले 2066 सालमा गरेका थियो। संविधान निर्माण भइसकेपछि हुने निर्वाचनको लागि हो त्यो। त्यसलाई उसले यसैमा प्रवेश गराउन खोज्यो। केही राजनीतिक दलका नेताहरूले बोक्नुभयो। त्यसमा नियत यो पनि थियो होला कि यो सकेसम्म अब असारको चुनाव नहुने भयो, मङ्सिरको चुनावमा पनि केही अलिकति बाधा व्यवधान गर्न सकिन्छ कि भनेर। तर व्यापक राजनीतिक दलहरूको अभ्यासबाट एउटा निष्कर्षमा हामी पुग्यौँ। हामी बीचमा सहमति भएन, तथ्यको कुरा भन्नुपर्छ। राजनीतिक दलको चार पक्ष बीचमा सहमति भएन र सरकारलाई छोडियो। ठोस निकाल्न सकिएन, तर एक खालको बाटो त बनाएर तपाईँले छोड्नुभयो नि सरकारलाई। दिएको हो र सरकार समक्ष पनि के थियो भने एउटा कुरा मैले एज ए पार्लियामेन्ट्रियन मैले भन्नै पर्छ यहाँ के भने मौजुदा कानुन र प्रस्तावित मस्यौदाको बीचमा भेद हामीले छुट्याउन सकेनौँ। सञ्चार माध्यमले पनि के प्रयोग गरे शब्द भने अध्यादेश। अध्यादेश कुनै पनि म अलिकति क्लियर गरिदिउँ, कुनै पनि मन्त्रालयले जुन मस्यौदा तयार गर्छ त्यसलाई क्याबिनेटले या सरकारले स्वीकार गरिसकेपछि त्यसले एउटा रूप लिन्छ। यदि संसद छ भने त्यो विधेयकको रूप लिन्छ, संसद छैन भने त्यो अध्यादेशको रूप हुन्छ। त्यसको नामाकरण गर्ने थलो कहाँ हो भने सरकारले त्यसलाई स्वीकार गरिसकेपछि त्योभन्दा अगाडि त्यो मस्यौदा हुन्छ। संसदको उपस्थितिका आधारमा भयो भने त्यो विधेयक भएर जान्छ, भएन भने त्यो अध्यादेश भएर जान्छ। तर कुन बेला हुन्छ भने जब कुनै मस्यौदालाई सरकारले पारित गरिसकेपछि, एक्सेप्ट गरिसकेपछि मात्रै त्यो हामीले अध्यादेश सरकारले ओनै गरेका थिएन र एउटा अध्यादेश बनाएको छ, एउटा
त्यो मसौदालाई अध्यादेश नामाकरण गरेर पनि हामीले धेरै अलमल गरेर बिगाड्यौँ। अहिले यो राजनीतिक यो क्रम जहाँ पुगेको छ यहाँबाट हेर्दाखेरि चाहिँ चुनाव होला जस्तो चुनावको लागि वातावरण बनेको जस्तो हामी देखिरहेका छौँ। जिल्लामा के देखिन्छ? तपाईँहरू जिल्लामा जाँदा मेरो अहिलेको जिज्ञासा पनि यही थियो, जिल्लामा उत्साह होला तर के त्यहाँका चुनौतीहरू के छ? जनता एकदम उत्साहित छन् किनभने जनताले आफ्नो मत फ्री प्रयोग गर्न पाए र यो बीचमा भए गरेका क्रियाकलापहरूको एकपटक मूल्याङ्कन पनि गर्ने भए। कसैले दण्डित गर्ने होला, कसैले पुरस्कृत गर्ने होला। जनताले आफूमा आएको अधिकारले गर्दा र एउटा कुरा के बुझेका छन् भने चुनाव भएन भने देश एउटा द्वन्द्वतर्फ जान सक्छ, त्यसबाट पनि त्रस्त भएको हुनाले चुनाव जसरी पनि हुनुपर्छ। चुनौती के छ त्यहाँ मोफसलमा हेर्दाखेरि? मलाई लाग्छ काम कारवाही अगाडि चुनावको हिसाबले मतदाता नामावली सङ्कलन, नागरिकता लगायतका कुराहरू अलिक क्रमशः भइरहेछ। शान्तिना विवादहरू छन् त्यहाँ, त्यो स्वाभाविक हो। मूल कुरो के एउटा बाँडिया छ भने चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने जुन चर्चा परिचर्चा छ त्यस विषयमा जनता आश्वस्त हो। चुनावको लागि तयार छ, तर चुनाव तपाईँहरू गराउनुहुन्छ कि गराउनुहुन्न भन्ने प्रश्न, ठुलो प्रश्नवाचक चिन्ह चाहिँ कहिलेकाहीँ सोध्छन्। त्यसको लागि के 33 दल भन्ने राजनीतिक वृत्तमाथिको एउटा त यो ठुलो अविश्वास हो। यो तपाईँहरूले जन्माउनु भएको होइन? यो निश्चित रोल अविश्वास हो। पटक पटक चुनाव सर्ने योभन्दा अगाडिको पनि पहिलो संविधान सभा हुँदा पनि सरेपछि भएको हो। अहिले पनि अब बाबुराम भट्टराई हुँदाखेरि 2 पटक गरियो, हुन सकेन। यो अषाढवाला चर्चा हामीले गराउन सकिएन। मङ्सिरको पनि तपाईँहरू गराउनु होला त भन्ने ढङ्गको एउटा शङ्का उपशङ्का छ। तर जनतामा चुनावको लागि आतुरता छ। चुनावको विरुद्धमा कोही गयो भने जनता चाहिँ त्यसलाई क्षमा गर्नेवाला छैन। यतिखेर उहाँहरूको एक मात्र एजेन्डा भनेको यो सरकारको बर्खास्तगी र गोलमेज सम्मेलन भनिराख्नु भएको छ। त्यति मात्रै होइन, सरकारको बर्खास्तगी भन्ने जस्तो म एउटा यो सरकार र यो 4 पक्षको बिचमै विवाद थियो कसरी जाने भनेर। त्यही बिचमा हामीले द्विपक्षीय र सबैलाई समेत एकैचोटि राखेर पनि बैठक नगरे होइन। बानेश्वरमै बैठक भएको थियो र उहाँहरू सबैको भनाइ के थियो भने तपाईँहरू पहिले 4 पक्ष मिल्नुहोस् न, त्यसपछि हामी छँदैछौँ। मनमा यो पनि हुँदो हो कि 4 पक्ष मिल्दैन, कहिले मिल्न सक्दैन, अनि हामी आफ्नो चाहिँ एजेन्डा किन बाहिर ल्याउने? अहिले पहिले यिनी मिलेर देखाउन्। 4 पक्ष एउटा स्वरूप ग्रहण गराइदियो, त्यसपछि अलिक छटपटाहट भयो। यो त मिलेछ नि, यिनीहरू त एउटा सरकार पनि बनाए, 4 दलको सिन्डिकेटै भयो भनेर उहाँहरू भनिराख्नु भएको छ नि। तर उहाँहरूले 4 दलको सिन्डिकेट यदि हो भने त्यो सिन्डिकेट तयार गर्नमा चाहिँ फेभिकोलको काम उहाँहरूले नै गरिदिनु भएको। तपाईँहरू 4 पक्ष तय गरेर आउनुहोस् न, हामी छँदैछौँ नि। 4 पक्ष तय गरेर आउनुहोस्, धकेलेको त हो नि 4 पक्षलाई त। जब हामी 32 दल बसेका थियौँ बानेश्वरमा, अधिकांशको स्वर उहाँहरू सहितको स्वर के थियो भने तपाईँहरू 4 पक्ष मिलेर त आउनुहोस्, हामी अनि त्यसपछि छँदैछौँ नि। छँदैछौँ भन्ने फेरि के छौँ भनेर नभन्ने, छँदैछौँ भनेर भन्ने भनेको मतलब त्यो धकेलेको त 4 पक्षलाई तिमीहरू एउटा निष्कर्ष लिएर आऊ। हामीले के बुझ्यौँ भने एउटा निष्कर्ष लिएर आऊ, हामी छँदैछौँ नि भनेको। 4 दललाई यो 4 दल भनौँ न, 3 मुख्य दल र मधेसी मोर्चा होइन, यसलाई एक ठाउँमा ल्याउने काम चाहिँ उहाँहरूले नै गर्नुभयो होइन। त्यसैले उहाँहरूले प्रेरित, अनि उहाँहरू किन यतिखेर सिन्डिकेट भनिराख्नु होइन? उहाँहरूले के सोच्नु भएको थियो भने 4 पक्षको बिचमा कुरो मिल्दैन, नमिलेपछि किन अहिले हाम्रो एजेन्डा हामीले उधारोमा किन खोल्ने, नगदमै खोलाउला नि पछि। यी मिल्दैनन् 4वटा, जब मिलेपछि अनि त्यसपछि मिलेछन् यिनीहरू। अहिले मिलेका छन् त यी 4 पक्ष, निर्वाचन एकदम मिलेका छन्। दुईतिर फर्किएको जस्तो देखिन्छ। 2-3वटा कुरामा एकदम मिलेका छन् जुन मूल एजेन्डा हो। मङ्सिरमा हुने निर्वाचन, सरकारको विषयमा निर्वाचन सम्बन्धी हुने यावत जुन काम कारवाहीहरू छन् त्यसमा यी 4 पक्षको एउटै दृष्टिकोण छ। संविधान सभाको विघटनको एउटा चाहिँ जुन चरण थियो, त्यो चरण किन भन्दाखेरि कसैले पनि स्पष्ट बहुमत नल्याएका कारणले भएको हो नि त्यो, होइन? त्यति मात्रै होइन, त्यति म मान्दिनँ। म त्यति मात्रैले भएको होइन, संविधान पनि त्यस कारणले मात्रै नबने होइन। संविधान सभालाई नै कतिपयले रणनीतिक थलो, जसरी कतिपय अग्रगमनका एजेन्डाहरूलाई इच्छा नहुँदा पनि स्वीकार गर्नुपर्ने बाध्यता, किनभने जनलहर त्यतै छ, त्यसको एन्टी करेन्ट पौडिनुहुन्न, यसैमा बग्नुपर्छ भन्ने हिसाबले कतिपय शक्तिहरू अगाडि बढाए हो।
तर तिनको मनमा के थियो भने यो संविधान सभा के अरे फेल भइदिया हुन्थ्यो, कति मन्दिरहरूमा चढावा चढाए होलान्, कतिमा धूप नैवेद्य चढाए होलान्, कतिमा चाहिँ मिठाई खुवाए होलान् भगवानलाई, हे भगवान योलाई चाहिँ समाप्त गरिदेऊ भनेर भयो। भएपछि के सोचे भने अब त समाप्त गरे ईश्वरले, अब चाहिँ अब अर्को आकार प्रकार नआओस्, अब चाहिँ आयोगद्वारा संविधान बनाऊँ या संसदको चुनाव गराउँ भन्ने विचारहरू त्यसबेला नआएका होइनन्। तर एउटा कुरा के भने अर्को संविधान सभाको निर्वाचनको सुनिश्चिततातर्फ हामी लग्यौँ। कल्पना गरौँ संविधान सभा विघटन पनि हुने, कुनै अर्को एजेन्डा या रोड म्याप पनि तयार नहुने, आज अवस्था के हुन्थ्यो? म एकचोटि यही कार्यक्रममा पनि भनेका थिएँ, हामीलाई सूचना के प्राप्त भएको थियो भने बागबजार र पुतली सडकका कतिपय पेन्टर र फ्ल्याक्स बनाउने ठाउँमा फलाना प्रदेशमा यसलाई स्वागत छ, कर तिरेर जानु होला भन्ने फ्ल्याक्सहरू बनेका थिए। इन्टेलिजेन्स रिपोर्ट थियो। अर्थात् विभिन्न भूभागहरू आफ्नै ढङ्गका मानस स्वायत्त क्षेत्र स्वघोषित भनौँ न, स्वघोषित मानस पटलमा छ, त्यसलाई एउटा चाहिँ गरेपछि अनि एक अर्कोको द्वन्द्व विभिन्न ढङ्गले जान्थ्यो। भूगोलको बिचमा हुन्थ्यो, समाजको बिचमा हुन्थ्यो, समुदायको बिचमा हुन्थ्यो, धर्मको बिचमा हुन्थ्यो। त्यो कल्पना हामीले त्यसले एलार्मिङ गराएको हो। र कहीँ न कहीँ हामीले एउटा नयाँ जुन यसलाई एजेन्डामा नलगिकन अर्को चुनावको ग्यारेन्टी नगरिकन हामी यदि छोड्यौँ भने झन् अराजकतातर्फ जान्छ। जस्तो अब परिस्थिति त अब चुनावतर्फ गएको छ, त्यसमा केही चुनौतीहरू थपिएनन् भनेदेखि सहज रूपमा चुनाव हुनेछ संविधान सभाको, र त्यसपछि अब स्थानीय निकायको गर्नुपर्ने छ, त्यसै गरी संसदको गर्नुपर्ने छ, त्यसतर्फ देश सायद अगाडि बढ्ला। तपाईँले अघि भन्नुभयो कि यो चार शक्तिलाई एकै ठाउँमा ल्याउनका लागि, अझ त्यसलाई जोड दिनका लागि चाहिँ फेभिकोलको काम चाहिँ वैद्यजीहरूले गर्नुभयो, विपक्षीहरूले गरे भनेर। त्यसबाट हामीले बैठक राख्दाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो, तपाईँहरू चार पक्ष मिलेर आउनुहोस्, त्यो सर्ट जस्तो देखियो। अब अर्को एउटा चाहिँ गजबको गठबन्धन भइरहेको छ तपाईँहरूको मधेसी मोर्चा र त्यसै गरी माओवादीका बिचमा। यसमा चाहिँ फेभिकोलको काम कसले गरिरहेको छ? एजेन्डाले हो। एजेन्डाले हामीले एक ल्याएको थियो, नजिक ल्याएको थियो, किनभने त्यो पनि पछि हामी नजिक भयौँ। जब संहिताको विषयमा आदिवासी जनजाति, त्यो पार्टीगत त पछि भयो, स्वयं काङ्ग्रेसका चाहिँ आदिवासी जनजातिहरू, एमालेका आदिवासी जनजाति नेताहरू, माओवादीका आदिवासी जनजाति नेताहरू, मधेसीहरू, जब आदिवासी जनजाति, दलित, महिला, मुस्लिमहरूको एउटा एक किसिमको चाहिँ त्यहाँ गठबन्धन बन्यो र सिग्नेचर क्याम्पेन सुरु भयो सांसदहरूको बिचमा। त्यसले के गर्यो भने पार्टीहरूलाई पनि एक ल्याउने र चिनाउने के भयो भने संहितामा जस्तो डेमोक्रेसीको उसमा चाहिँ काङ्ग्रेस र मधेसवादीको बिचमा एउटा सोच हुन सक्छ। यद्यपि उहाँहरू शास्त्रीय प्रजातन्त्रको खोजी गर्नुहुन्छ, हामी समावेशीको खोजी गर्छौँ, यति फरक हो। तर बेसिक चाहिँ केही मूलभूत सिद्धान्तहरू लोकतन्त्रका त्यसमा चाहिँ समान छ। संहिताको विषयमा फेरि माओवादी र मधेसवादीहरू र यी आदिवासी जनजातिहरूको चाहिँ बिचमा एउटा सामिप्यता देखियो। त्यो काम कुनै सचेत ढङ्गले भएको होइन। डिस्कसनमा जाँदाखेरि, कमिटीहरूमा छलफलमा जाँदाखेरि र संविधान सभामा काम गर्दाखेरि नजिक देखा पर्न थालेको मात्रै हो त्यो। र त्यसबेला पनि हामीले अहिले के देखिरहेका छौँ भने अहिलेको इलेक्सनमा पनि संहिताले एउटा मूल विषयवस्तु भन्छ। भनेपछि तपाईँहरू र माओवादीका बिचमा तपाईँकै शब्दलाई लिने हो भनेदेखि एजेन्डाको फेभिकोलले जसरी चाहिँ एउटा गठबन्धन बनेको छ, त्यो चुनावसम्म पनि रहन्छ। चुनावसम्मै भन्दा पनि हाम्रो के छ भने मधेसवादी दलहरूको बिचमा को गठबन्धन हाम्रो पहिलो प्राथमिकता छ। किनभने म नलुकाइकन भनौँ, मधेसवादी दलमा धेरै विभाजन भयो। 3टा दल जनताबाट अनुमोदित भएर आएका थिए, अहिले 17-18वटा कति पुगिसके। त्यो दल विभाजन, फेरि कुनै पनि विभाजन सैद्धान्तिक भएको छैन, सिद्धान्तको आधारमा भएको छैन, वैचारिक भएको छैन, उद्देश्यमा फरक भएर भएको छैन। त्यो लोभ प्रलोभमै भएको, या त मन्त्री हुनलाई या त अध्यक्ष बन्नलाई।
अध्यक्ष बनेपछि मन्त्री ग्यारेन्टी अनि भएको कुरो त्यही हो। अबको संविधान सभाको चुनावमा कतिवटा मधेसी मोर्चा हुनेछन् अथवा कतिवटा मधेसी दलहरू चाहिँ एक आपसमा भिड्नेछन्? सकेसम्म एउटै कोसिस त गरिएला, तर दुईटासम्म मैले देखिरहेको छु। अर्को पक्षमा यस्तो छ, शान्ति न अरू पनि रहलान्, तर जनताले मेजर केही फोर्सहरू सँगै आइदिउन् भनेर चाहिरहेका छन्। जस्तो तमुलोपा पछिल्लो समयमा फोरम नेपाल, फोरम लोकतान्त्रिक, फोरम नेपालको एकीकरण अभियान त गम्भीर रूपमा अगाडि बढेको देखिन्छ नि, होइन? उसले ठुला ठुला आकर्षण गरेको छ, ठुला ठुला नेताहरू जो निष्क्रिय भएर बसेका छन् उनीहरूलाई पनि ल्याउने सफलता पाएको छ फोरम नेपालले। भरत विमलजीहरू होइन, ठिक हो, त्यो चाहिँ अब उसले प्रयत्न। यहाँ कुरा के छ भने म अलिकति अर्को एउटा पक्ष राखौँ। गएको निर्वाचनमा सम्पूर्ण मधेसवादी दलले प्राप्त गरेको 11% मत हो, जोडेर मधेसको हकमा हेर्ने भने 25% हो। बाँकी मधेसीहरूको मत कहाँ गयो? 75%। जबकि त्यही 25% मतले मधेसवादी दलहरू चौथो शक्तिको रूपमा उभ्याउन सके र जति विभाजन भएको छ त्यही 25% मतकै बिचमा विभाजन भएको छ। अहिले जति फेरबदल भइरहेको छ, एउटा पार्टीको अर्कोमा जाने, अर्को पार्टीको अर्कोमा जाने, त्यो मधेसवादीकै बिचमा भइरहेको छ। 25कै कुरा हो। त्यही 10 लिटर दुध कसैले कचौरामा राखेका छन्, कसैले गिलासमा राखेका छन्, कसैले लोटामा राखेका छन्। लोटामा राख्नेले सबभन्दा बढी दुध मसँग छ भनिरहेछ, तर त्यो शक्ति भनेको त्यही 10 लिटरै हो। 10 लाई 11 अहिलेसम्म बनाउने प्रयत्न भएको छैन, सचेत प्रयत्न भएको छैन। म इमान्दारीपूर्वक भन्दैछु यो कुरो। त्यो होइन इस्यु भनेको के हो भने अहिले जुन 75% जुन मत मधेसवादीले प्राप्त गर्न सकेका थिएनन्, त्यो जनाधारलाई कसरी विस्तार गर्ने। तर उल्टो भइरहेछ। मधेस चाहिँ एक भएर आऊ भनेर भन्दैछ। नेताहरू मधेसवादी दलहरूमा ठुलो दल कसलाई बनाउने भनेर प्रयत्नमा लागेको देखिन्छ। मधेसको ठुलो दल होइन है, फेरि मधेसवादी बीचको ठुलो दल यो अभियान छ। यो खेलमा हामी बाहिर छौँ, किन हामीलाई 75% जुन मत छ त्यो ठुलो एउटा चाहिँ आधार छ। त्यसलाई कसरी ल्याउन सकिन्छ? त्यो मत त हिजो तपाईहरुप्रति गरिएको अविश्वासका कारण गएको हो नि। एक्ज्याक्टली, हिजो तपाईहरुले केही गर्न सक्नुहुन्न भने। अनि त्यो होइन, हिजो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाइन्छ भने सबै दलहरूको कमिटमेन्ट थियो, जनरल कमिटमेन्ट थियो। तर अहिले आएर के हुँदैछ भने कुन दलले कुन प्रकारको संविधान चाहेको छ, संहिता कुन रूपको रहन्छ, त्यो कुराहरू जनमत जनतामा गइसकेको छ र त्यो मत जुन छ नि 75% त्यो प्रभावित भएको छ, त्यो हलचलमा छ। विश्वास गर्न सकेका छैन। तर है म भित्री कुरा आधारको कुरा गर्दैछु, जनाधारको कुरा गर्दैछु। त्यसले हिजो मत दिएको ठाउँमा दिन तयार छैन, कसलाई दिने भने निश्चित गरिसकेको छैन। आजको यथार्थ भनेको यही हो। भनेको अबको यो जुन बाँकी समय छ यसमा तपाईहरूले लिने रणनीतिले एउटा खालको चाहिँ दिशा निर्देश गर्नेछ। निश्चित रूपले मधेस अहिले त फेरि यस्तो छ, तराई मधेस अहिले समग्र राजनीतिको केन्द्रबिन्दु बन्न पुगेको छ। पूर्व राजादेखि लिएर सबै त्यही नै पुगिरहेका छन् र उम्मेदवारी दिन्छु पनि भनिरहेका छन्। सबैको अहिले चाहिँ दौड चाहिँ त्यही ठाउँमा भइरहेको छ। बिचरा गर्मीको पनि कसैले अहिलेसम्म परवाह गरेका छैनन्। यद्यपि जाडो आउँदैछ, त्यतिखेर चुनावको बेलामा त अलि जाडै होला। प्रेम भएको, नफरत भएको, केही नगरेका पनि अब हामी त जन्मजातै हो भन्ने हिसाबले गइरहेको छ। यसले के महत्त्व, यसले के मैले बुझेको के हो भने तराई मधेसको नेपालको राजनीतिमा जुन ढङ्गले यो नयाँ ढङ्गले परिभाषित भएर आएको छ त्यसलाई अन्य पक्षले राम्ररी बुझे। मधेसका केही राजनीतिक दलले मात्रै बुझे होलान्, अरू बेखबर छन्। तपाईहरु एक कसरी बनाउन सक्नुहुन्छ? मधेसवादी शक्ति जो तपाईले पनि स्वीकार गर्नुभयो कि लोभमा केही न केहीको प्रलोभनमा लागेर बगिरहेका थिए, उनीहरुलाई कसरी एकमा ल्याउनु? जो शक्ति पार्लियामेन्टमै तयार भए, त्यो कानुनको सहारा लिएर, जो अहिलेसम्म जनतामै गएका छैन अनुमोदन गराउनलाई, भनेको ती फुटाएर बनेकाहरू 40% वाला जुन आधारले लिएर जो ती पनि त हिजो जनताबाटै आएका थिए नि। हिजो थिए, तर अहिले नयाँ अनुमोदनको लागि नयाँ एउटा चिन्हबाट आएको थियो, एउटा पार्टीबाट आएका थिए। फेरि जानुपर्छ, अब अलग चिन्ह लिएर जानुपर्ने भयो। विभाजनको अब भनौँ न पुष्टि गर्दै जानु पर्यो, त्यसको कारण देखाउनु पर्यो। कारण देखाउनु पर्यो।
भने त्यो शक्तिहरूभन्दा पनि मलाई के लाग्छ भने मधेसमा जो मसँग भनिन्छ कि तपाईँहरू केही मेजर पार्टीहरू जो मधेसको हुनुहुन्छ विशेष गरी जो 3टा पहिले आउनुभएको त्यो र नयाँमा चाहिँ लोकतान्त्रिक फोरम लोकतान्त्रिक यो 4वटा त कमसेकम एक ठाउँमा आउनुहोस् तपाईँहरू मधेसको चाहिँ यो जनरल आवाज छ क्या यो फेरि मैले कुनै पार्टीको कार्यकर्ता कुरा गरिरहेको छैन कार्यकर्ता कुनै पनि राजनीतिक दलको कार्यकर्ता कोरस गाउँछन् जनताको कुरा गर्दैछु म जो खेतमा खलिहाल्नु त्यही एउटा आधार कि तपाईँहरू एक भएर आउनुहोस् भनिएको आधारले मात्र एक ठाउँमा आउने सम्भावना छ र भनेको त्यो बाध्यता हो मैले भने इच्छा नहोला भएर पनि के गर्ने तपाईँहरूको अहिलेसम्मको टेन्डेन्सी हेर्दाखेरि त इट्स नट पोसिबल होइन यो त मैले त के देखिरहेको यो बडा छिट्टो जति निर्वाचन सुनिश्चित हुँदै गइरहेको छ के हुन्छ जति निर्वाचन सुनिश्चित हुँदै गइरहेछ नि त्यति चाहिँ राजनीतिक दलहरूको नेतृत्वमा एकदम गुणात्मक परिवर्तन भइरहेछ एक ठाउँमा आउने हिसाबले अनि के हुन्छ त्यसो भए एउटा तपाईहरु अनि विजयजीहरु दुईटा चरण अनि त्यसपछिबाट राजनीतिहरु सबै एक ठाउँमा आउनुहुन्छ दुईटा चरण हुन्छ यसको केही राजनीतिक दलहरू एक आपसमा मर्जर पनि हुने स्थिति मैले देखिरहेको छु विभिन्न ढंगका त्यो हाम्रो मात्रै हैन अरु पार्टीको पनि भइरहेछ त्यो र त्यसपछि यी दलहरूको बीचमा एउटा चाहिँ चुनावी तालमेल र मोर्चाबन्दी न्यूनतम यो मोर्चाबाट एकजना उम्मेदवार एउटा निर्वाचन क्षेत्रमा हुने निर्णयका साथ अब अर्को मोर्चाबन्दी नहोला भन्न म सक्दिनँ अर्को मोर्चाबन्दी पनि मैले देखिरहेको छु यसबाट असन्तुष्ट भएकोलाई अर्को मोर्चाबन्दीमा सामेल गराउने भनेर त्यसपछि अब जनता निर्णय गर्छ भनेको तपाईं चाहिँ यो सम्भावना देख्नुहुन्छ सहमतिको कि मधेसबाहेक दलहरू एक ठाउँमा आउँछन् प्रबल सम्भावना देखिरहेको छु कतिपय आवश्यकता भन्दा पनि बाध्यताले पनि आउने खोजिरहेको जस्तो बुझिन्छ हिजो ठ्याक्कै इन्कार गर्ने दलहरू अहिले हैन मिलेर त जानु पर्ला जस्तै छ तपाईहरु आउनुस् एक ठाउँमा आउनुस् एकता नै बल हो त्यो हामीले भनि पनि राख्नु पर्दैन तर यो राजनीतिक वृत्तमा जुन चाहिँ विश्वासको संकट देखिएको छ जनताले जुन विश्वास कम गरिरहेका छन् त्यो विश्वास बढाउने तर्फ पनि केन्द्रित बन्नु होला तपाईहरु ठीक छ र अब करिब अन्त्यमा आइरहँदाखेरि अहिले सरकार जसरी अगाडि बढिरहेको छ त्यसमा तपाईको दलको मूल्याङ्कन के हो सही बाटोमा गइरहेको छ अथवा उसले केही सुधार गर्नु अब अहिले सरकार यो गैर राजनीतिक सरकार नै हो यसमा हामी दुई मत छँदै छैनौं अब आएर सबभन्दा यसको बजेटको विषयमा मतान्तर नहोस् भनेर हामी सचेत छौं सशंकित पनि छौं किनभने बजेटमा कुनै दल विशेषको प्रभाव पर्ने हो कि पर्दैन भनेर उहाँले स्पष्ट पार्नु भएको छ एक यद्यपि दोस्रो यो सरकारको हैसियत के हो भने कुरो सरकारले बुझ्नु पर्यो यो अन्तरिम चुनावी सरकार हो मंसिरसम्म यसले निर्वाचन गराउनु यसको लोकप्रियता या यसको मूल उद्देश्य त्यही हो नयाँ एजेन्डाहरू यसले चाहिँ लोकप्रिय पपुलिस्ट बजेट ल्याउनु पर्दैन भारी बोकाउने बजेट ल्याउनु पर्दैन अर्को केही यसका चाहिँ विषयहरू कस्ता छन् भने जुन 12-13 अरब निर्वाचन सम्बन्धी खर्च हुने बेला आएको छ पहिले राखिन्थ्यो बजेटमा हुँदैन थियो अहिले खर्च हुने बेला आएको छ त्यसकारणले यसले गुड्डी नहाक्नुहुन्न मैले यो गर्छु उ गर्छु भनेर हैन विकास दर चाहिँ म यति प्रतिशत ल्याइदिन्छु राजस्व 35% पुर्याइदिन्छु यो सब बेकारको कुराहरू हुन् त्यसमा चाहिँ बुझ्दिन के पर्यो भने सरकारको जुन बनावट छ या सरकारको हैसियत छ त्यो एउटा अन्तरिम चुनावी सरकार मात्रै हो त्यसैको पेरिफेरीमा रहेर र बजेटलाई पनि अब भनौं कुनै दल विशेषले बढी प्रभावित गर्न थाले किनभने कुनै मन्त्रालयको यदि प्रभाव भयो भने एउटा मन्त्रालयको मात्रै पर्छ अर्थ मन्त्रालयको प्रभाव सबै मन्त्रालयमा पर्छ यो कुरोलाई म स्वयं पनि अर्थमन्त्रीलाई भेटेर अस्ति मैले उहाँलाई आग्रह गरे कृपया गरेर यो सब नगर्नु होला कुनै जस्तो करहरू छुट दिने काम नगर्नु होला कर फरछोट आयोग बनाइदिने त्यो कस्तो हुन्छ भने कर फरछोट आयोगमा चुनावी खर्च उठाउन थाल्छन् मान्छे भनेको यस्तो अहिले गरिरहेको सरकारको कामकारबाही ठीक छ तर उसले अब जाने बाटोमा चाहिँ चुनावलाई केन्द्रमा सुनिश्चित गर्ने बाहेक अरूमा उ नलागोस् अरू एजेन्डाहरू उसको एजेन्डै हैन एकैचोटी सबै सुधार्छु सब राम्रो गर्छु त्यो बाहेक कसैले पचाउन पनि सक्दैन गुनासो त्यो बाहेक अरू केही छ त्यो बाहेक छैन सरकार एक ढंगले सही ढंगले नै लागिरहेको छ चुनावलाई सुनिश्चित गराउने विशेष गरी यसको अध्यक्ष को निरन्तर एउटा जुन देखियो
कहीँ उतार चढाव छैन उहाँको बोली वचनमा। मन्त्रीहरूको त अलिकति हल्का फुल्का हुने रहेछ, तर उहाँको जुन बोली वचनमा कहीँ उतार चढाव छैन। त्यसले र विशेष गरी हामीलाई सबभन्दा अर्को सन्तोषको विषय के हो भने हरेक निर्वाचनमा गृह मन्त्रालयप्रति मान्छेले प्रश्न चिन्ह खडा गर्थे। यसपटक कमसेकम एउटा सिजन मान्छे भएको हुनाले र गृह मन्त्रालयले कसैको लागि धाँधली गर्नुपर्ने, कसैको पक्ष विपक्षमा लाग्नुपर्ने स्थिति चुनावमा सबभन्दा महत्त्वपूर्ण मन्त्रालय त्यही मन्त्रालयको भूमिका हुन्छ र सधैँ आलोच्य हुन्थ्यो। हरेक गृहमन्त्री, चुनावी गृहमन्त्री आलोच्य भएको छन् अहिलेसम्म। यो पहिलो पटक हो कि मान्छेमा एउटा आशा के जागेको छ भने कुनै दल विशेषको पक्षमा प्रशासनहरू लाग्दैनन् भनेर। त्यो पनि एउटा धेरै जनतामा यसले उत्साह बढाएको छ है। किनकि कतिपय जनताहरूको चाहिँ मत नै सुरक्षित हुँदैन थियो, मत एउटालाई दिन्थ्यो जित्थ्यो अर्को भन्ने लाग्ने रहेछ यो कुरो। अहिले प्रकट गरिरहेको थिए धेरैले विभिन्न जिल्लाहरूमा। मैले रौतहटतिर पनि त्यो प्रकट गरिरहेको पाएँ, महोत्तरीतिर पनि प्रकट गरिरहेको पाएँ ठाउँ ठाउँमा। त्यसले गर्दाखेरि सरकार एउटा सही दिशामै गइरहेछ। हस्, निर्धारित समय सकिएको छ। यहाँले समय दिनुभयो र अहिलेको वर्तमान राजनीतिलाई अलिकति हामीले समीक्षा गर्ने प्रयत्न गऱ्यौँ। यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। चुनावको विकल्प छैन। यो यतिखेरको एक मात्र एजेन्डा बनेको छ, बन्नुपर्छ। यदि कसैको बनेको छैन भने पनि यही भन्छौँ र कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।